कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्रीमन्नारायण। आजका प्रसङ्गमा हामी वेदको परम्पराका विषयमा त्यस विषयमा हामी थोरै चर्चा र त्यसमा हामी संशोधन गर्नेछौँ कि भगवान वेदको परम्परा जुन आज हामीहरूको समक्षमा छ यो कसरी आउनुभयो, कस्ता प्रकारले ऋषिहरूको यसमा योगदान रहेछ, यस विषयमा हामी यहाँ थोरै चर्चा गर्नेछौँ। सर्वप्रथम त अनन्त वै वेदाः, वेद भनेका कुनै सीमितमा हुनुहुन्न, वेद भनेका अनन्त मात्रामा वेदहरू हुनुहुन्छ। तर हामीहरूले मुख्य रूपमा 4 वेद भनेर त्यसको गणना गर्ने गरेको छ, जसमा ऋग्वेद हुनुहुन्छ, अनि यजुर्वेद, सामवेद अनि अथर्ववेद भनेर मुख्य रूपमा हामीहरू यति नै बुझिन्छ र शास्त्रहरूमा पनि यिनै 4 वेदहरूको चर्चा आउने गर्दछ। तर ऋषिमुनिहरूले बताउनु भएको छ कि वेद कति हुनुहुन्छ त वास्तविकमा भन्दाखेरि अनन्त वै वेदाः, गणना पनि हामीहरूले गर्न सकिँदैन, त्यति वेदहरू हुनुहुन्छ भनेर बताइएको छ। अब सर्वप्रथम त वेदको ज्ञान कसले कसलाई दिनुभयो यस विषयमा हामी यहाँनिर थोरै जानकारी हामी लिनेछौँ। जब सृष्टिकर्ता ब्रह्माजीको उत्पन्न भयो तब ब्रह्माजीलाई भगवानले बताउनु भयो कि हे ब्रह्मन, तिमी अगाडि सृष्टिको रचना गर भनेर भगवानले आज्ञा गर्नुभयो। तर ब्रह्माजी सृष्टि गर्नमा पनि असमर्थ हुनुभएको छ। उहाँले अब कहाँदेखि सृष्टि सुरु गर्ने, कसरी गर्ने, यो केही पनि उहाँलाई अब ज्ञान भएको छैन, असमञ्जसमा पर्नु भएको छ। त्यतिखेर नि भगवानले, सर्वेश्वर भगवान श्रीहरिले के गर्नुभयो त भन्दाखेरि भगवानले ब्रह्माजीलाई वेदको ज्ञान दिनुभयो संकल्प शक्तिद्वारा। तेनेयम ब्रह्म हृदय आदि कवये, साक्षात भगवानले नि ब्रह्माजीको हृदयमा तो वेदको ज्ञान विस्तार गरिदिनु भयो अनि विस्तार गरिसके पश्चात ब्रह्माजीलाई ज्ञात भयो अनि उहाँले सृष्टि क्रमलाई अगाडि बढाउन लाग्नु भएको छ। तर अब ब्रह्माजीलाई पनि चिन्ता भएको छ कि यो वेदको ज्ञान मसँग त आयो, भगवानको कृपाले गर्दाखेरि मलाई त प्राप्त भयो, तर यो वेदको ज्ञानलाई मैले अगाडि पनि पुर्याउनु पर्छ भन्ने ब्रह्माजीलाई पनि चिन्ता भएको छ। तर अब कसलाई पढाउनु, कसलाई यो वेदको ज्ञान दिनु, किन भन्दाखेरि वेदको ज्ञान प्राप्ति गर्नका लागि अधिकारी हुनुपर्छ, उसमा योग्यता हुनुपर्छ। यदि योग्यता छैन भने उसले वेदको ज्ञानलाई धारण गर्न पनि सक्दैन। त्यही भएर ब्रह्माजीलाई पनि चिन्ता भएको छ र ब्रह्माजीले के गर्नुभयो त भन्दाखेरि तपस्या गर्नुभयो, ठुलो तपस्या गर्नुभयो अनि त्यो तपस्याको फलस्वरूप उहाँले सृष्टि गर्नुभएको छ। कसको सृष्टि भन्दाखेरि ब्राह्मणहरूको सृष्टि गर्नुभएको छ। भनिन्छ कि शास्त्रहरूमा यो वचन छ कि तपस्तप्त्वा सृजेत ब्रह्म ब्राह्मणान् वेदगुप्तये, ब्रह्माजीले ठुलो तपस्या गरेर त्यो तपस्याको फलस्वरूपमा ब्राह्मणान् वेदगुप्तये, ब्राह्मणहरूको सृष्टि गर्नुभयो। किन गर्नुभयो त भन्दाखेरि वेदगुप्तये, वेदको रक्षाका लागि, गुपु रक्षणे धातुबाट गुप्तये शब्द बनिन्छ, त्यसको अर्थ हुन्छ रक्षाका लागि, वेदको रक्षाका लागि। अनि तृप्त्यर्थम पितृदेवानां, अनि देवताहरूलाई तृप्ति दिलाउनका लागि अनि पितरहरूलाई तृप्ति दिलाउनका लागि, धर्म संरक्षणाय च, र धर्मको रक्षाका लागि ब्रह्माजीले ब्राह्मणहरूको सृष्टि गर्नुभएको छ। अब वेद मन्त्रहरूद्वारा नि देवताहरूलाई पनि तृप्ति मिल्दछ
अनि पितरहरूलाई पनि तृप्ति मिल्दछ र वेदको रक्षा यदि हामीहरूले गरिएछ भने धर्मको पनि रक्षा हुन्छ। किन भन्दाखेरि वेदद्वारा नि धर्म के हो भन्ने यो हामीहरूले ज्ञान प्राप्त गरेका हुन्छौँ। भनिन्छ कि धर्मम जिज्ञासा माणानां प्रमाणम प्रथमम श्रुतिः। यदि धर्म के हो भनेर कसैका मनमा जिज्ञासा उत्पन्न भएको छ भने हामीहरूले सर्वप्रथम त वेदलाई नि हेर्नुपर्ने हुन्छ। अनि दोस्रो प्रमाणका रूपमा धर्मशास्त्रहरू आउनुहुन्छ। धर्मशास्त्र भनेको चाहिँ के हो त भन्दाखेरि श्रुतिस्तु वेद विज्ञेयो धर्मशास्त्रम तु वैस्मृतिः। स्मृति र धर्मशास्त्रमा केही अन्तर छैन, त्यही धर्मशास्त्रलाई नि स्मृति भनिएको छ। ऋषिमुनिहरूले लेख्नुभएका जुन ग्रन्थहरू छ जसमा गौतम स्मृति हुनुभयो अनि वशिष्ठ स्मृति हुनुभयो, ऋषिहरूले लेखेका जुन ग्रन्थहरू छन् त्यसलाई नि स्मृति भनिन्छ र स्मृतिलाई नि धर्मशास्त्र भनेर पनि वर्णन गरिएको छ। प्रथम प्रमाणका रूपमा हामीहरूले वेदलाई हेर्नुपर्छ अनि दोस्रो नम्बरमा हामीहरूले पुराणहरूलाई हेर्नुपर्छ अनि तृतीयम लोक संग्रह। प्रमाणका रूपमा यदि तृतीय रूप हेर्ने हो भने लोक संग्रह, लोकमा जुन संग्रहित भएर बसेको परम्परा इत्यादि छ त्यसलाई पनि हामीहरूले प्रमाणका रूपमा स्वीकार गर्ने गरेको छ। तर त्यो परम्परा वेद विरुद्ध कहिल्यै पनि हुनु हुँदैन। यदि वेद सम्मत त्यो परम्परा छ भने हामीहरूले त्यसलाई पनि तृतीय प्रमाणका रूपमा त्यसलाई ग्रहण गर्न सकिन्छ भनेर बताइएको छ। अनि यस्ता प्रकारले ब्रह्माजीले तपस्या गर्नुभयो, तपस्याको फलस्वरूप ब्राह्मणहरूको सृष्टि गर्नुभयो र ती ब्राह्मणहरू पनि 10 जना हुनुहुन्थ्यो। पहिली मरीचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष अनि अन्त्यमा हुनुहुन्थ्यो दशमस्तत्र नारदः। साक्षात देवर्षि नारद हुनुहुन्थ्यो। अब उहाँ 10 जना ब्राह्मणहरूलाई ब्रह्माजीले धर्मको रक्षाका लागि अनि वेदको रक्षाका लागि देवता अनि पितरहरूलाई तृप्ति दिलाउनको लागि प्रसन्नता दिलाउनका लागि ब्रह्माजीले यी 10 जना ऋषि मुनिहरूलाई वेदको ज्ञान दिनुभएको छ। त्यहाँदेखि पनि त्यो परम्परा अगाडि बढ्दै बढ्दै आएको छ। विस्तारमा त्यो परम्परा फैलिएको छ। त्यस्तै प्रकारले सत्ययुगमा पनि वेदको विस्तार भएको छ अनि त्रेतायुगमा पनि र अन्तिममा गएर द्वापर युगको समय आएको छ। द्वापरको अन्त्य समयमा अब द्वापर पनि समाप्त हुन आँटेको छ, सन्ध्याको बेला आएको छ द्वापर युगको पनि। अब आउनेवाला समय जुन छ त्यो कलियुग छ भन्ने त्यस्तो धारणा भएको थियो र भगवानलाई पनि चिन्ता भएको छ कि आउनेवाला जुन समय छ, जुन कलियुग छ त्यसमा वेद अध्ययन गर्नेवाला ब्राह्मणहरू होस् अथवा मनुष्यहरू कम मात्रामा हुनेछन् भनेर भगवानलाई पनि चिन्ता भएको छ। अनि साक्षात भगवानले नि वेदव्यासको अवतार लिएर यो धरतीमा आउनु भएको छ। भनिन्छ द्वापरे समनुप्राप्ते तृतीये युग पर्यये जात पराशराद योगी वासव्याम कलया हरेहे। अब द्वापरको अन्त्यमा कलियुग जब लाग्न आँटेको छ त्यतिखेर जातः पराशराद योगी वासव्याम कलया हरे। पराशर ऋषि पराशर अनि वासविका गर्भबाट वेदव्यासजी आउनु भएको छ। साक्षात कला अवतार हुनुहुन्छ। भगवानका कला अवतारको रूपमा वेदव्यासजी अब आउनु भएको छ र वेदव्यासजीको आश्रम जुन छ त्यो सरस्वती नदीको तटमा छ र उहाँको आश्रमको नाम छ सम्याप्रास नाम गरेको वेदव्यासजीको आश्रम छ र उहाँले अब धर्म कर्म इत्यादि गर्दै गर्दै उपदेश इत्यादि गर्दै गर्दै आउनु भएको छ। उहाँलाई एक समयमा अब चिन्ता भएको छ आउनेवाला जुन समय छ त्यो कलियुग छ। अब कलियुग कस्तो हुने रहेछ भनेर ऋषिले वेदव्यासजीले ध्यान दृष्टिद्वारा अगाडिको समयलाई हेर्नु भएको छ। उहाँले देख्नुहुन्छ
दुर्वगांश्च जनान् वीक्ष्य मुनिर्दिव्येन चक्षुषाः। अब दिव्य दृष्टिद्वारा उहाँले आफ्नो दृष्टि कलियुगमा राख्नु भएको छ। उहाँले के देख्नुभयो भन्दाखेरि कलियुगका प्राणीहरू कस्ता छन्, दुर्भागी छन्, अश्रद्धा नान्नी सत्वान, सत्वगुण कम्ती भएका छन्, वेदमा अश्रद्धा राख्नेवाला छन्, कम श्रद्धा राख्नेवाला छन्, वेदले भनेको जुन कुराहरू छन् तिनीहरूलाई पालन नगर्नेवाला छन्, वेदको अध्ययन नगर्नेवाला हुन्छन्। यस्तो उहाँले देख्नुभयो। मन्दासु मन्दमतयो मन्दभाग्याह्युपद्रुताः। मन्दासु मन्दमतयः, मति पनि बुद्धि पनि मन्द हुने, कम्ती हुने, अनि मन्दासु मन्दमतयो मन्दभाग्याह्युपद्रुताः, भाग्य पनि मन्द भएको, कम्ती भएको, तर उपद्रव गर्नमा चाहिँ माहिर हुनेवाला, यस्तो कलियुगका प्राणीहरू उहाँले देख्नुभयो। अब वेदव्यासजीलाई पनि चिन्ता भयो, बडो चिन्ता भएको छ कि वेदको आचरण यदि वेदको अध्ययन गरेनन् भने त धर्म के हो, कर्म के हो, सत्कर्म के हो, पुण्य के हो, पाप के हो, यो कसैले पनि बुझ्न सक्दैन। त्यही भएर यदि त्यो कर्महरू नि कलियुगका प्राणीहरूले बुझेनन् भने उनीहरू नराम्रो कर्म इत्यादिमा मन लगाउनेछन्। त्यही भएर उनीहरूको पनि अकल्याण हुनेछ। त्यही भएर उनीहरूको कल्याणका लागि वेदव्यासजीले एउटा उपाय गर्नुभएको छ। वेदव्यासजीले अब त्यहाँनिर स्मरण पनि गर्दै हुनुहुन्छ, वेदलाई श्रुति पनि भनिन्छ। अब ब्रह्माजीको सृष्टिदेखि लिएर, सृष्टिको आरम्भदेखि लिएर द्वापरको अन्त्यसम्ममा श्रुति परम्परा त्यतिखेर चल्ने गर्दथ्यो। श्रुति परम्परा थियो, गुरुले भन्नुहुन्छ अनि शिष्यले याद गर्दछन्। पुस्तक लिपिबद्ध गरेर त्यो वेदलाई हामीले राखेका थियौँ। श्रुति परम्परा थियो, सुनेर याद गर्ने परम्परा थियो। वेदव्यासजी भन्नुहुन्छ आदि सृष्टिम अद्य पर्यन्तं ब्रह्मादिभिः सर्वाः सत्यविद्या श्रूयन्ते सा श्रुतिः। त्यसलाई नै श्रुति भनिन्छ, जो आदि सृष्टिदेखि लिएर आरम्भदेखि लिएर अद्य पर्यन्तम आजसम्ममा सत्यविद्या श्रूयन्ते ब्रह्मादिभिः, ब्रह्मा आदि इत्यादि गरेका ऋषिहरूले हुनुभयो, जुन सत्यविद्या सुन्नुभयो त्यसलाई नि श्रुति भनेर बताइएको छ। तर अब आउनेवाला समयमा त, कलियुगको समयमा त भाग्य पनि मन्द भएको हुन्छ, स्मरण गर्ने शक्ति पनि कम्ती भएको हुन्छ। अब श्रुति परम्परालाई कसरी अगाडि बढाउने, त्यो त असम्भव छ भनेर वेदव्यासजीले ती वेदहरूलाई, ती वेदका मन्त्रहरूलाई, ऋचाहरूलाई लिपिबद्ध गर्ने कार्य, त्यस्तो गर्ने कार्य उहाँले निर्णय गर्नु भएको छ। र अगाडि बताउनुहुन्छ व्यदधाद्यज्य सन्तत्यै वेदमेकं चतुर्विधम्। अब जुन त्यतिखेर वेदम एकम भनेर बताइएको छ। हुन त चारै वेद हुनुहुन्थ्यो, तर एउटैमा संग्रहित हुनुहुन्थ्यो। जब चारै वेदको अध्ययन जब ऋषिमुनिहरूले, विद्यार्थीहरूले गर्नुहुन्थ्यो तब मात्र वेद पाठी भनेर बताइएको छ। तर अब कलियुगमा त्यो सम्भव छैन। तर वेदव्यासजीले वेददाद्यज्य सन्तत्यै वेदमेकं चतुर्विध, चार भागमा उहाँले विभाजन गरिदिनु भएको छ। तत्र ऋग्वेद धरो पैलः सामनो जैमिनी कविः वैशम्पायन एवैको निष्णातो यजुषामुतः। यसरी वेदको विभाजन उहाँले गर्नुभयो अनि ऋग्वेदको ज्ञान शिष्यलाई दिनुभयो। ती शिष्यको नाम थियो तत्र ऋग्वेद धरौ पैलः। पहिलो नाम गरेका शिष्यलाई वेदव्यासजीले बोलाउनु भयो अनि ऋग्वेदको ज्ञान पहिलोलाई दिनुभएको छ। ती पहिलो नाम गरेका शिष्यलाई भन्नुभयो कि हे शिष्य, तिमीले अब ऋग्वेदको तिमीले परम्परालाई अगाडि बढाउनु पर्छ, यसलाई प्रचार गर्नुपर्छ भनेर त्यो पहिलो नाम गरेका शिष्यलाई त्यो जिम्मेवारी वेदव्यासजीले दिनुभएको छ। तत्र ऋग्वेद धरो पैला सामनो जैमिनी कविः। अनि सामवेदको ज्ञान जैमिनी नाम गरेका ऋषिलाई, उहाँका विद्यार्थीलाई, शिष्यलाई दिनुभएको छ र भन्नुभयो कि हे जैमिनी, तिमीले सामवेदको जुन यो ऋचाहरू छन्, मन्त्र इत्यादि छन्, यिनीहरूलाई अगाडि बढाउने काम तिमी गर भनेर भन्नुभयो। अनि यजुर्वेदको ज्ञान त्यस्तै प्रकारले वैशम्पायन नाम गरेका शिष्य हुनुहुन्थ्यो,
ती ऋषिलाई वेदव्यासजीले यजुर्वेदको ज्ञान दिनुभएको छ। अनि त्यस्तै प्रकारले सुमन्तु नाम गरेका जुन शिष्य छन् उसलाई अथर्ववेदको ज्ञान दिनुभएको छ। यस्ता प्रकारले वेदव्यासजीले एउटा उपाय गरिदिनु भएको छ। अलग अलग वेद अलग अलग ऋषिहरूलाई दिनुभएको छ अनि त्यही परम्परा अगाडि बढ्दै बढ्दै गएको छ। शिष्यै प्रशिष्यै तच्छिष्यै वेदास्ते साखिनो भवन्। अनि ती शिष्यहरू पनि गुरु हुनुभयो अनि अगाडिका विद्यार्थीहरूलाई शिष्यहरूलाई पढाउनु भयो, पुनः ती शिष्यहरू गुरु हुनुभयो अनि उहाँहरूले पनि त्यो परम्परालाई अगाडि बढाउँदै लानु भएको छ। त्यही वेदको परम्परा आज हामीहरूको समक्षमा पनि आउनु भएको छ भनेपछि यो परम्परा सामान्य होइन रहेछ, यति ठुलो तपस्या रहेछ यसको पछाडि भन्ने हामीहरूले बुझिन्छ। र अब वेदमा पनि धेरै त्यसमा पनि संहिता पाठहरू हुनुभयो अनि पदपाठ क्रमपाठ यसरी विभिन्न प्रकारले विभाजन गरेको छ। अब संहिता हुनुभयो अनि संहिता पश्चात पनि पदपाठ अनि क्रमपाठ त्यसरी बताइएको छ। तर संहिता पाठ पदपाठ अनि क्रमपाठलाई प्रकृति भनेर बताइएको छ। प्रकृति भनेको जस्तो थियो पहिलेका समयमा जस्तो थियो अहिले पनि त्यस्तै छ, त्यसलाई नै प्रकृति भनेर बताइएको छ। अनि प्रकृतिको यति प्रकृति पाठलाई हामीहरूले बुझिसके पश्चात फेरि विकृति पाठ पनि बताइएको छ। विकृति पाठमा पनि 8 प्रकारले विकृति पाठहरू हुनुहुन्छ, जसमा जटा माला शिखा रेखा ध्वजो दण्डो रथो घन भनेर बताइएको छ। अष्टौ विकृतयः प्रोक्त क्रमपूर्वा महर्षिभिः। यस्ता प्रकारले प्रकृति पाठ अनि विकृति पाठले पनि त्यसलाई विभिन्न बनाएको छ। र यति भइसके पश्चात अलग अलग वेदका अलग अलग शाखाका ब्राह्मण ग्रन्थहरू पनि हुनुहुन्छ, आरण्यकहरू पनि हुनुहुन्छ अनि उपनिषदहरूको पनि वर्णन गरिएको छ। त्यो परम्परालाई ती उपनिषदका विषयमा, ब्राह्मणका विषयमा, ब्राह्मण ग्रन्थका विषयमा, आरण्यकका विषयमा हामी फेरि बुझ्नेछौँ, अगाडिका प्रसङ्गमा हामी बुझ्नेछौँ। अहिले यति जानौँ हामी कि प्रत्येक वेदमा प्रकृति पाठ अनि विकृति पाठको भेदन पनि भएको छ। र जुन प्रकृति पाठ हामीहरूले बताइएको छ त्यो प्रकृति पाठ गर्दाखेरि जति पुण्य हामीहरूलाई प्राप्त हुन्छ त्यो भन्दा अधिक मात्रामा विकृति पाठको शास्त्रहरूमा ऋषि सायणले अनि यास्काचार्यहरूले पनि वर्णन गर्नुभएको छ। बताउनुहुन्छ कि संहिता पाठतः पुण्यम द्विगुणम पद पाठत। संहिताको पाठ गर्दाखेरि जति हामीहरूलाई पुण्यको प्राप्ति हुन्छ द्विगुणम पद पाठतः, त्यसको 2 गुणा ज्यादा पद पाठ यदि हामीहरूले गरिएछ भने त्यो अधिक पुण्यवान हुन्छ भनेर बताइएको छ। संहिता पाठत पुण्यम द्विगुणम पद पाठत त्रिगुणम क्रम पाठेन। अनि 3 गुणा ज्यादा क्रम पाठको बताइएको छ। जटा पाठेन षड्गुणम। अनि विकृतिको अन्तर्गत प्रथम पाठ जुन हुनुहुन्छ जसलाई जटा भनेर बताइएको छ, जटा पाठ गर्दाखेरि षड्गुणम फलम, 6 गुणा ज्यादा अधिक हामीहरूले फललाई प्राप्त गरिन्छ। अनि जटा भन्दा पनि अधिक पुण्यवान हुनुहुन्छ माला। त्यस्तै प्रकारले माला भन्दा पनि अधिक पुण्यवान हुनुहुन्छ शिखा। त्यसरी उत्तरोत्तर पुण्यवान हुँदै जान्छन् भनेर ऋषिहरूले बताउनु भएको छ। त्यही भन्दाखेरि प्रकृति पाठ भन्दा पनि विकृति पाठको अधिक महिमा शास्त्रहरूमा अलग अलग भाष्यहरूमा हामीहरूले देखिने गर्दछ। र यस्ता प्रकारले जुन यो वेदको परम्परा आएको छ यसलाई हामीहरूले संक्षिप्तमा यहाँनिर वर्णन गरिएको छ। जय श्रीमन नारायण।